मार्केट सेगमेन्टेसन बुझेकै थिएन. त्यसपछि हामीले के डिसाइड गर्यो भने पहिला सस्टेन हुने, सस्टेन हुनको लागि वेबसाइट पायो, वेबसाइट गरिदिने, मोबाइल एप पायो, मोबाइल एप गरिदिने, गर्दै गयो. अनि गर्दै गएपछि 3 months जतिपछि चाहिँ वी लन्च्ड वान प्रडक्ट आफैले बनाएर. त्यो प्रडक्टको नाम चाहिँ त्यो फेलर प्रडक्ट हो, म त्यही भएर भन्दैछु बिकज यो लर्निङ हुनसक्छ होइन. कस्तो छ भने गहना बजार भनेर हामीले एउटा एप बनायो. अनि त्यो गहना बजार भन्ने एप चाहिँ के थियो भने अहिलेको दराजहरू जस्तै मार्केट प्लेस तर सुन र चाँदीको. अब कस्तो भइदियो भने त्यसमा चाहिँ जो कोही पनि सुन पसलहरूले चाहिँ आएर जोडिन मिल्यो त्यसमा है. अब उहाँहरू आएर हाम्रो सिस्टममा जोडिँदाखेरि चाहिँ मैले एउटा सबभन्दा गरेको बिग मिस्टेक चाहिँ के हो भने अनबोर्डिङ कस्ट हाई, 50,000 रुपिज चाहिँ मेरो रेजिस्ट्रेसन चार्ज थियो. अब के भइदियो भने त्यहाँ बल्ल बल्ल एकदम लिमिटेड बिकज ज्वेलरी स्टोरहरू चाहिँ हेऱ्यो भने हजारौँवटा छ, तर कोही पनि आएर एसोसिएटेड हुन नखोज्नुको रिजन के भने 50,000 तिर्नु पऱ्यो. अनि फेरि उसलाई 50,000 धेरै ठुलो कुरा होइन सुन चाँदीलाई, तर त्यहाँ मैले बिजनेस लिस्ट गरेपछि आउने रिटर्न के छ त भन्ने चाहिँ पहिले फेयर फ्याक्टर भयो क्या, पहिला पैसा तिर्नु पऱ्यो नि त. अनि त्यो भएर चाहिँ जम्मा हामीले ल्याउन सक्यौँ 7 वटालाई, 7 वटाले चाहिँ तिर्यो, एप बनाएको पैसा उठ्यो होइन. प्र्याक्टिकल्ली जस्तै बराज ज्वेलरी आयो, सालिमार आयो, श्री बालाजी डायमन्ड आयो त्यो बेला, लक्की ज्वेलर्स आयो, गहना एउटा हाम्रो घटेकुलोमा छ, यस्तै यस्तै खालको स्टोरहरू आएर ल भनेर हामीले 5-7 लाख रुपियाँ रेभेन्यू जेनेरेट गऱ्यौँ. तर त्यो एपको डाउनलोड हामीले 10,000+ पुऱ्याइसकेका थियौँ. अनि मिस्टेक कहाँ गरिरहेछ भनेर रिकल गर्दाखेरि चाहिँ अनबोर्डिङ चाहिँ सबैलाई फ्री गर्नुपर्ने रहेछ, त्यो पछि सिक्या 10 वर्ष जति काम गरेपछि सिक्या. के हुनु पर्दो रहेछ त्यो बेला भने सबैलाई फ्रीमा आउनुहोस् तपाईँ लिस्ट गर्नुहोस्, अनि तपाईँकोमा अब कस्टमरले अर्डर जुन प्लेस गर्छ नि, प्लेस हुन थालेपछि चाहिँ मैले सब्सक्रिप्सन फी लगाउनु पर्ने रहेछ, मेबी भेरी नोमिनल फी, महिनाको 2,000-5,000 त्यो गरायो भए चाहिँ 1,000+ 10,000+ स्टोर आबद्ध हुन्थ्यो होला. तर अनबोर्डिङ कस्टले गर्दा के भयो त त्यो प्रडक्ट 6 months फेल भयो, हामीले त्यसलाई ड्रप गर्नु पऱ्यो. त्यसपछि यस्तै गरी गर्दै गयौँ, गर्दै गएपछि हामीले एप बनायौँ, वेबसाइटहरू बनायौँ, क्लाइन्टहरूको लागि धेरै धेरै क्लाइन्टको काम गऱ्यौँ.